guys jadi final yang nonton itu nonton itu lah ya arah apa nono lagi itu udah sih kuah nago lagi sih yang beli pun aku itu mau dari time lah ya nasi itu pun ayo isi animat arah nama arah itu pun ayo animat pun ayo guys sih itu ayo ada orang itu mau ramble sih kalau bo arah nama tinggal nanti ini terus pun ayo tapi pas tuh saya jadi mau nih lah sih kuah lagi tapi lanjut aja orang orang nolai. Oh hi guys, namaste, welcome to my new day, new vlog. Ani आज चाहिँ फाइनली तपाईहरुलाई मैले अस्ति भिडियो देखि भन्दै आइरहेको थिए उ त्यो माथिको रुपाको डाडा जाने भनेर आज फाइनली हिडियो कडाओ भने यसरी कान्छा के छ एकचोटि त हेर्देउ हेलो गर्देउ हेलो हेलो ल हामी केति बोला भाइ अठ अब सर्ट हामी हिन्यो अघि नै उठेको हुनु त तर अब 6 बजेतिर 6:30 भयो झन्डै त्यो तरिकाले गर्दारी अब जाने छौ दुई दिनको लागि हिनेको हामी रमाइलो गर्दै यति बेला चाहिँ हामी गाइस बडारामा आइसकेको छौँ यो बडारा भनेको चाहिँ हाम्रै नुनथला गाविसमा पर्छ यो चाहिँ वडा नम्बर 7 मा पर्छ यहाँ अलिक मुन्टुदेखि माथि यता चाहिँ हाम्रो चाहिँ अलिकति तलतिर पर्छ तल खेतार देखिरहेको देख्न सक्नुहुन्छ तल बाङ्गिराडा भन्नेतिर चाहिँ हाम्रो चाहिँ अलिक यो यहाँदेखि उँधो पर्छ 6 नम्बर हामी चाहिँ आज 6 बजीतिर 4 बजी हिँड्ने भन्ने प्लान थियो तर अलिक अधारै हुने रहेछ 6 बजीतिर हिँड्ने छ अब जाने भनेको चाहिँ माथि रुपाको डाँडा भन्छ त्यहाँ जाने हो हामी आज बेलुका गरौँ त्यहीँ क्याम्प गरेर हामी भोलि खानासाना खाएर धप्नु गएको छौँ हेर्दै गर्नु होला बाटोमा चाहिँ त्यो बेला चाहिँ हामी माथि हुर्लुङ नजिकै मुडे ए मुडे अरे गैरी भन्ने ठाउँमा आइपुगेको छौँ हाम्रो बहिनीहरू पनि आइसक्यो हामी लट्टी काट्दैछौँ सबैलाई यति बेला चाहिँ हामी माथि हुर्लुङ निक्लिन लागेको अवस्था छ अब हामी केही समयपछि हुर्लुङ निस्किन्छौँ अनि बल्ल हामी हुर्लुङ आइपुगेका छौँ यति बेला अब मैले यति बेलाको बेला चाहिँ मैले यहाँ मेरो साथी विशाल गुरुङलाई एकदम सम्झिरहेको छु पाठ पाठको गाउँमा आइपुगेँ है सम्झिँदा पाठलाई मैले सम्झिरहन्छु त्यही पनि अहिले चाहिँ एकदमै धेरै सम्झेँ ल हामी त हुर्लुङ आइपुग्यौँ अब ग्यास पुग्नुपर्ने भनेको यो डाँडा है त हामी रुपाको डाँडा भन्छ यसलाई लट्ठी छ सबैसँग त्यति बेला चाहिँ हामी अलिकति यहाँनिर मुढेमा पाइन्छ हुर्लुङमा पाइन्छ भने त्यो मासु मासु नपाएर मासु खोजिरहेको अवस्थामा छौँ अब हामी बिस्तारो बाटोको भिडियोहरू बनाउँछु दामी आज मैले हेर्दै गर्नु होला त्यही आज एकदम मजाको हिमाल देखिरहेको छ तर देखेको छैन पछाडि दिइरहेछ त्यो देखेको हिमाल चाहिँ हाम्रो सगरमाथा हो अनि अझै तपाईँहरूलाई भरि माथि डाँडाबाट चाहिँ राम्ररी देखाउँछु म हेर्नु होला जाम ओ एकछिन हामी यो डाँडामा फोटो खिच्नको लागि आएको थियौँ अब फोटो सोटो खिचेर फेरि जाँदै गरेको यति बेला अब हामी गाइस रुपाको डाँडा चुचुरो पुग्नलाई धेरै छैन अब हामी 15-20 मिनट धेरै आधी घन्टा पुग्छ हामी त्यो बेलाको अवस्थामा मजा आइरहेछ है धेरै लङ टाइम पछि गाउँको भाइ बहिनीहरूसँग यसरी पिकनिक जस्तो हाइक गर्न पायो हाइकिङ होइन अनि त्यो कारणले गर्दाखेरि एकदमै खुसी पनि छु म अनि डाँडा चढियो अब धेरै छैन डाँडा चढ्न थोरै अलिकति एकछिन अलिकति समस्या भएको जस्तो हो तर मलाई चाहिँ भएको छैन भाइ बहिनीहरू चाहिँ थाके भन्दैछ तर अब यहाँ डाँडा पछि त फेरि उता फर्केर हेर्नु त मजा आउँछ नि त भ्यू त गाइस अहिले चाहिँ हामी निर्वाकोट पुग्न अब चाहिँ लगभग लगभग हुर्लुङबाट हामी हिँडेको 1 घन्टा जति भयो होला अब चाहिँ हामी आधी घन्टामा चाहिँ आजको हामी डेस्टिनेसनै पुग्छौँ तपाईँले चाहिँ भोक लागेर बाटोमा फुरन्दाना खाँदैछौँ गाइस हेर्नु होला हेर्नु होला अब को आउनुहुन्छ यहाँबाट हाम्रो दुईजना राम्री राम्री बहिनीहरू आउँदै हुनुहुन्छ यसो तपाईँलाई मन परेमा यसो सम्पर्कहरूको लागि सम्झिनु होला म माग्दिन्छु कमेन्ट गर्नु होला है गाइस ल पठ अब एकछिनपछि हामी रुपाबाट पुग्छौँ त्यसपछि तपाईँहरूलाई रमाइलो रमाइलो दृश्यहरू देखाउँछ सायद सक्छ होला मैले लाग्छ भन्ने मलाई होइन भाइहरू बहिनीलाई चाहिँ यो बाटो कति मन पर्यो मालिङ्गो ए मालिङ्गो चाहिँ एकदम राम्रो बाँसुरी बस्छ है गाइस हेर्नुहोस् कस्तो मजाको बाटो छ यहाँ यस्तो अन्डरग्राउन्ड जस्तै अति नै मजाको
होइन राम्रो के हो बाटोहरु नि यस्तो राम्रो छ यहाँ सिक्री बाटो छ हामी चाहिँ अब चाहिँ पुग्न लाग्यौ है गाइस उकालो नहिने धेरै भएको थियो त्यही भएर आज अलिकति त्यति कम्फर्टेबल भइरहेको छैन हामी सबैजनालाई कतै पनि रमाइलो भइरहेको छ एकदमै सबैजना भाइहरू बहिनीहरूसँग अनि त्यही हाम्रो हुर्लुङमा चाहिँ टाइम अलिक बढी वेस्ट भयो किनभने हामी हुर्लुङबाट मासुहरू लाने भनेर आएको त्यहाँ चाहिँ मासु नपाउँदो रहेछ अनि नुनथला जानुपर्ने भयो कि त्यता मुडे हामीसँग साधनहरू थिएन अनि एकजना साधन भएको मान्छेहरू खोज्दाखेरि ढिलो भइहाल्यो त्यो चारैपट्टि मालिङ्गै मालिङ्ग देख्न सक्नुहुन्छ गाइज मालिङ्गको गाडी बिना यो बाजा काट्दै एमी हजुर भन्ने गीतको याद आयो मलाई यो बालुङ्गो मालिङ्गै मालिङ्गो देख्दाखेरि गाइज हेर्नुहोस् मजा आयो अब चाहिँ हाम्रो लगभग लगभग चढ्न पनि लाग्यौँ अब दुईदेखि तिन मिनट पाँच मिनटभित्र चाहिँ हामी लगभग डाँडै पुग्छौँ है ल गाइस अब चाहिँ हामी फाइनल्ली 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 डाँडा आइपुग्यो तर चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ अलिक परतिर क्याम्प गर्छौँ होला हामी ल भाइ बहिनीहरूलाई कस्तो फिल भयो यहाँ आइपुग्दाखेरि कस्तो भयो मैले गलेकै बिर्सिदिइसकेँ एकदमै राम्रो एकदम रमाइलो फिल भइरहेछ हाम्रो चाहिँ यहीँको डेस्टिनेसन हो हेर्नुहोस् ल वाउ गाइज अमेजिङ प्लेस है अहिले बवाल यस्तो पनि भएछ पहिला चाहिँ यो थिएन है अब यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले एकदम बवाल भ्यू अहिले चाहिँ हामी यस्तो दामी छ कि यहाँको चाहिँ नेचरहरू होइन रुपाको डाँडा भन्छलाई चाहिँ यो चाहिँ खोटाङको अग्लो डाँडाहरूमध्ये एउटा डाँडामा पर्छ अस्ति तपाईँहरूलाई मैले अर्को भिडियोमा भनेको पनि थिएँ यो चाहिँ झन्डै 3200 हाइटमा होला समुद्र सतहबाट अनि यहाँ चाहिँ एकदम धेरै थरीको गुराँसहरू पाइन्छ कति 32 थरीको पाइन्छ भनेर सुनेको छु तर मैले त्यो अहिलेसम्म देखेकै छैन 7-8 थरीको चाहिँ देखियो होला 7-8 थरीको चाहिँ देखियो अनि यहाँ चाहिँ पहिला यस्तो हालेको थिएन सेफ्टीहरू अहिले चाहिँ सेफ्टी पनि हालेको छ भर्खरै नयाँ निर्माण गरे जस्तो छ अनि चारैपट्टि हेर्नुहोस् ल यहाँबाट खोटाङको धेरै ठाउँहरू देख्न सक्छ जस्तै यता तपाईँले यता खोइ के भन्छ मलाई थाहा भएन जे होस् तर यता सोलुखुम्बु यो पारि चाहिँ सगरमाथा चाहिँ त्यहाँ ठ्याक्कै अहिले कुहिरोले छल्यो भोलि बिहानै देखाउँछु म त्यहीँ आज हामी त्यही बसिन्छ अनि यता तल देख्नु भएको चाहिँ हाम्रै गाउँ हो नुनथला भन्छ यता ब्याकग्राउन्डको अनि पल्लो त्यो इलाम जस्तो देखेको चाहिँ मुडे भन्छ है गाइस त्यहाँदेखि मुनतिर चाहिँ दिक्तल पर्छ यस्तो छ है ल बोल ल के बोल्ने हामी फाइनल्ली माथि रुपाको डाँडा है दाइ हो लिङ्ग गाडी ठाउँमा होइन के गाडी छ यो के हो खासमा के हो हामी त लिङ्ग होइन हो त्यहाँ आइसकेको अब चाहिँ हामी सबैभन्दा जस्ट अब यहाँ बस्नको लागि चाहिँ हामी योभन्दा पर जान्छौँ तर अहिले चाहिँ जस्ट हामी उकालो चाहिँ फाइनली सकेको अनि अब चाहिँ जस्ट अब हामी चाहिँ रमाइलो गर्छौँ अब केही भ्यूहरू हेर्छौँ होइन अनि अब खाने अब बस्नेहरू व्यवस्था गर्छु अनि तर एकदमै उकालो सकेको एकदमै रमाइलो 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 भइरहेछ एकदमै रमाइलो फिल गरिरहेछ यहाँबाट धेरै ठाउँहरू देखिरहेछ एकदमै खुसी पनि लागिरहेछ है हाइजे गरिदिउँ तारा एकचोटि मजाले गरिदिउँ मजाले उसले जानु गयो अनि बहिनीले पनि एकचोटि हाई गरिदियो नि त तिम्रो नाम भन्दै त के हो ए आरती होइन भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू यता तल देखिरहेको त्यो कहाँ म तपाईँहरूलाई जुम गरिदिएँ है ओ यो चाहिँ हाम्रो घर है देखिरहेको खेत चाहिँ बाङ्गे राडा भन्छ अनि यता मुडे खोटाङको मुडे भन्छ यसलाई अनि यो नुनथला गाविस छ अनि यता चाहिँ टक्क सोलो पर्छ खोटाङ पर्छ खोटाङ टक्क यतापट्टि चाहिँ रूपागढ एरिया पर्छ जङ्गलहरू छ यता सोलुखुम्बु मजाले यहाँबाट एकछिन यहाँ रमाइलो गरेर फोटोसोटो खिचौँ गाइस अब परतिर हामी क्याम्प गर्ने ठाउँमा जानु लाग्यो अब परपछि देखाउँछु तपाईँलाई है गाइस अब फेरि हामी अलिकति परतिर पुग्यौँ यहाँ पनि एकदमै विकास भइसकेको छ पहिला भन्दाखेरि है हेर्नुहोस् पहिला जस्तो थिएन हामी आजभन्दा 4-5 वर्ष अगाडि आउँदाखेरि
फेन अनि अर्को कुरा मेन कुरा चाहिँ यहाँ के छ भने चिराई त भन्ने औषधि चाहिँ ततिर फालाफाल जङ्गलै अनि यता हेर्न सक्नुहुन्छ यस्तो बस्ने ठाउँहरू बनाएको छ जताततै ओ गाइजहरू खोइ कता कता हो तिमीहरू यसो प यसो आउन अलिअलि अनि यस्तो छ है माथि त्यो लामाहरूको गुम्बा होला सायद डाँडातिर आज टाइम भएन हामी भोलि जान्छ त्यतातिर है तर मेरो भोलि चाहिँ गाइज मैले बनाउनु पाउँदैन मेरो आज ब्याट्री सिद्धिन्छ जम ब्याकअप स्याकअप पनि केही ल्याइएन तना भनी यहाँ पानी थियो है पोखरी थियो यतातिर थियो आज एकदमै रमाइलो भइरहेछ है जङ्गलले बोल्छ फाइनल्ली गाइज हामी चाहिँ अबको दुई मिनट पछि चाहिँ हाम्रो युपाको डाँडाको भ्यू टावर बनाएको छ रहेछ अहिले भन्दा नि दुई तिन वर्ष अगाडि बनायो यो म आएको थिइनँ क्या अरे एकचोटि आएको थिएँ क्या अरे टावर बनेपछि अनि अहिले सेकेन्ड टाइम आउँदैछु टावर बनिसकेपछि चाहिँ अब लगभग ठ्याक्कै एक मिनटमा पुगिन्छ हामी आइपुग्यौँ मेरी बहिनीहरूसँग है अन्त हेर्न सक्नुहुन्छ रूपाको डाँडा खोटाङको एकदम मजाको रहेको छ हाम्रो अनिल दाई चाहिँ है हाम्रो भिडियो अगाडि गइसक्नु भएको छ तपाईँहरू देख्न सक्नुहुन्छ मेरो स्वर भरे कस्तो देखिरहन्छ क्या देखिरहेको सुनेर अरू मान्छेहरू पनि डन्ने रहेछ त हामी चाहिँ भ्यू टावर आइसकेको छौँ टावर आइपुगेछु गाइस अब यहाँ माथि चढ्न लाग्छौँ होइन तपाईँहरूलाई म देखाउँछु यहाँ चढेर यहाँबाट देख्ने भ्यू फाइनल्ली हामी भ्यूमा टावरमा चढिसक्यो गाइस हेर्नुहोस् चारपट्टिको यहाँ डाँडाको भ्यू अनि यता मुनि सोलमा भन्ने ठाउँ हो यता नेर्पा भनेर वर्ष नेर्पा भन्ने अनि उतल नेर्पा सिरान पनि बनाएको छ उतल एउटा टावर बनाइरहेछ अनि यता उता पनि छ ऊ त्यो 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 परको पोखरी चाहिँ दामे जानका ऊ त्यो पोखरी चाहिँ दाम जस्तो छ भोलि अरे भेरी गुड पनि छ तल गाइस हेर्नुहोस् अरे वा अरे मलाई डर लाग्यो यार अनि यताबाट फेरि हेर्नुहोस् यहाँबाट चाहिँ भोलि बिहान तपाईँलाई आएर म हिमाल देखाउन चाहन्छु यो चाहिँ हिमालको दृश्य हो यहाँबाट चाहिँ सहरमाथा देखिन्छ अहिले चाहिँ बादल लागेछ भोलि बिहानै म आउँछु ए यहाँबाट अलिअलि देखाइ रहेछ गाइस ल ल केटा के छ यो चाहिँ हाम्रो भिडियो
गोठ बनाएको Guys, finally, hamro abo koila banaune karyakram hun thale sabai sakyo banaera yo chai hamle seko khane banaeko chula yata badi sekwa ani tyaha chai yo chai koila bandai cha abo koila banaun thale ani finally hamro boat chai esto bhayo yaha bata chai bholi bhane himal ko view dekhcha guys guys mobile sunset Yang nasa unsur terbaru, Dami. Guys, set belajar Dami. Dami sunset saya yang berada di, abo. Dami saya yang berada di pani jalan tol asa jogi kudi manjat yang ada lindan borsa mati di camping yang mati korsi kim. Abo yang berada di Dami jogi kudi jadi sempat lindan lagi. Abo tol berada Dami. Botol orang koleksian gorden som. Antis pasi. Dungur orang. Apa nih basko botko katera tesu dong ada lihat langsung coba lihat deh kono lah video orang di poin ini kayak puyo baik poin ini tiap puyo sa jadi rupa botko lah si jogi kudi manja yang ini resto poin awalnya saya piknik atau piknik spot ini yang saya udah study bagan orang puni kupani bas gari kesan yang saya thori itu saya dikit sama nanti awe istri doa harus ah so si joy kudi manja guys ini istri guys I'm joy kudi apa nih bonar asimali rat kore oleh kita ambil bawa karang deh Jadi kau dah lah, ramai lah tu. Dan kau lembih hejo. Tapi dah lembih hejo. Macam mana? Macam mana? Masa lagi, nak mudah sahaja. Ekshin bos isi kau dek nazar terbalik. Ekshin bos dek orang mas. Kanan ber. Rangkut sahaja, sahaja, sahaja sih tu. Dami. Ani tak kile, kile pukneu. Jadi jadi ada orang pakai kau dami untuk. Hejo kau pon ya? Ekdin jadi old sini. Tiap macam sahaja. हमने तो शिकवा तो देरे खाई में ना कहाँ ना गोरिया लोग बाहर ले आए अब रामचंद्र लाय साइंस लाय तमे कोई लो ये लाय कोई लो आलू छोड़ देना कहाँ सा इस तेरे आग वाता बोलने होते ना नहीं यो गाती था कोई नहीं आता ना सोता किरा तो रही है निरा कोई रे देते तो उम्र के मॉल का किसान हाम्रो चाहिँ सेकुवाहरु खाइसक्यो सबै जना यो बन्दनाले पसेन सबै डर पादियो अनि हाम्रो चाहिँ यस्तो राम्रो यही हाम्रो भित्र डेकोरेसन यस्तो छ यो हेर्न सक्नुहुन्छ है यस्तो मजाले चाहिँ हामीले आज बनाएर यहाँ हाम्रो यस्तो ढोका छ है यहाँ नि रही अनि यस्तो गरेर चाहिँ सुतिएको छ गुड मर्निंग गाइस गुड मर्निंग यार के हो गाइस गुड मर्निंग फ्रम रुपाकोट अहिले चाहिँ यहाँ निर भक्खरे कति बजे बन्दन हेर त अहिले 6:14 भयो अनि अति बवाल भ्यू छ है सन सनराइज देख्न सक्नुहुन्छ तपाईहरु यता अति नै दामी म यतिबेला यहाँ निर छु टावरको फेदमा छु है वा ल गाइस सबैभन्दा बवाल भ्यू चाहिँ हिमालको छ है गाइस वा हिमाल यार अति बवाल Oh my god, yaar Sohar mataku
अति बवाल गाइस अति बवाल भ्यूअर हेर्नुस् रुपाको टाडाको हेर्नुस् हेर्नुस् यताबाट सक्नुहुन्छ तपाईहरु अब अति बवाल चाहिँ यता छ फेरि गाइस नुनथला अनि त्यो तल बादल मुनि घाम हेर्नुस् त्यो पर घाम लागेको चाहिँ सोलुखुम्बु पर्छ सबै है गाइस त्यो यता यता खोडाङ हो त्यो पारी पारी सोलुखुम्बु पर्छ अनि यता हेर्नुस् सगरमाथा हिमाल हेर्नुस् सगरमाथा सगरमाथा एमटीए ब्रेस्ट वाव गाइस अति बवाल बेटी लो भन्नु भयो स्टेशन पुगेन के है दामी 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 हाम्रो क्याम्पिङ चाहिँ गाइस त्यहाँ आयौ पर क्याम्पिङ चाहिँ हामीले यहाँनिर गरेर बसेको है लगाइस अब चाहिँ हामी टेनहरू उठाउन लायक अब चाहिँ अब हामी एकछिनपछि यहाँनिर अझै पनि थोरै सेकोहरू बाँकी छ अनि थोरै केही बनाएर खान्छौँ हामी अनि त्यसपछि अझै पनि तर एउटा हाम्रो बाँकी नै छ गाइस मेन चाहिँ के भने करेन्ट चाउचाउ बा यहाँनिर के अरे च्यालेन्ज जान्छ त्यो बाँकी छ त्यसपछि हामी जान्छौँ गाइस आजको अन्तिम अन्तिम जस्तै नि हो यिनीहरू अब यो भिडियोहरू चाहिँ यहाँ रातभरि हिजो सेकोहरू पोलेर खायौँ मासुहरू यहाँ छ उब्रेकै अब अहिले फेरि फ्राई गरेर खाएर जानु लाग्यो गाइस त टक्कै चाहिँ हाम्रो मासु मानहरूलाई प्याज काट्दैछ भतिजले राम भतिजले गाइस ए भतिज के छ यता यार ठिक छैन होइन ल गाइस अब चाहिँ हाम्रो यो चाहिँ मेरो अन्तिम भिडियो किनभने मेरो मोबाइल पनि अफ हुन लाग्यो ब्याट्री पावर ब्याङ्कहरू केही नलिएको धन्न हिजोदेखि मैले स्विच अफहरू गर्दै गर्दै राखेर चाहिँ भिडियो गर्ने भनेको चाहिँ यतिको यतिसम्म गर्न पाएँ अब हामी फर्केकोहरू चाहिँ सकभर बनाउनु पाइँदैन जस्तो छ किनभने मोबाइलले गर्दाखेरि अरू बहिनीहरूकोमा छ भने म बनाउँछु बनाउनु त त्यही पनि भएन भने चाहिँ यही हो लास्ट भिडियो हेर्नु होला गाइस अब आजको र हिजोको पुरै भिडियोहरू एकदमै राम्रो बनेको छ हाम्रो अनि यसरी यहाँनिर अब मासुसासु हामी फ्राई गरेर खाएर अनि यता हाम्रो टेन्टहरू यसरी बसेको थियौँ हिजो हामी हेर्न सक्नुहुन्छ तपाईँहरू एकदम मजा आयो यहाँ रूपागढमा धेरै पहिलादेखिको यसो बस्ने आउने भनेर चाहिँ मेरो त्यो थियो प्लान थियो सपनाहरू थियो यो चाहिँ हिजो आएर फाइनली हामीले पुरा गरियो यहाँनिर अनि भाइहरू बहिनीहरूले पनि साथ दिएको हुनाले हामी सफल भइयो अनि त्यही हो अब अझै आउने दिनहरूमा बबल बबल हिटहरू बन्दै जान्छ हेर्दै जानु होला ल आजको लागि चाहिँ बाई बाई